Дождь, сюда. Выходи. यति बेला हामी चाहिँ चन्द्रगिरीमा छौँ। चन्द्रगिरीमा आएर सबैले हिउँ खेलेर रमाइलो गरिरहेका छन्। दसौँ बिसौँ हजार पचासौँ हजारको भिडबाट हामी माथि आएर तपाईँहरूलाई यो भिडियो देखाउँदैछौँ। एकदमै मनमोहक सबै लोपिरहनु भएको छ, सबै हिउँ खेलेर। बर्खाको कारण भनौँ त यो पुसको समयमा पानी परिसकेपछि हाम्रो चन्द्रगिरीको डाँडामा हिउँ लागेको कारण सबैले रमाइलो गरिराखेका छन्। यो ब्याकग्राउन्डहरू आउनु पऱ्यो क्या, यो यो ल्याउन तिमी। पछि चाहियो क्या मलाई, यो चाहियो हात समातेको यति बेला दर्शक बिन हामी चाहिँ ठ्याक्कै चन्द्रगिरीको डाँडामा छौँ। हिउँ परेर हिउँ खेलेर धेरै रमाइलो गरिरहेको छौँ सबैजना। यो चाहिँ ठ्याक्कै हामी चन्द्रगिरीको माथि छौँ। सेताम्मे छ, रमाइलो छ, सबैजना हिउँसँग रमाइलो गरिरहेका छन्, हिउँ खेलिरहेका छन्। चिसो भएको छैन तपाईँहरूलाई? कतिखेर आउनुभयो? एक घन्टाको? ए कुन ठाउँबाट? बालाजुबाट। रमाइलो भइरहेको अनुहार त निलो भयो त चिसोले मेरो कतिको रमाइलो भइरहेको, एकदमै रमाइलो भइरहेको ल। दर्शक पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ सबै रमाइरहेको छ। देव सर कस्तो लागिरहेको तपाईँलाई? त्यहाँ भिरमा खस्नु होला, भिरबाट खस्नु होला, भिरबाट खस्ला, फेरि तल भिर होला नि। तपाईँहरू तलतिर नजानु होला है, त्यहाँ खस्नु होला। हेलो हेलो, तलतिर नजानु होला, खसेला खस्यो भने त्यहाँ भिर छ, खस्ला। देव सर अहिले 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 रमेश सर रमाइलो भइरह, रमाइलो भइरहेछ, चिसो जाडो भइरहेछ, चिसो भइरह। प्रत्यक्ष लाइफमा छु म, कोकनी मिडिया हो त हो त हो त। ओए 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 क्यामेरा मान्छे प्रकृतिसँगै रमाउन चाहँदो रहेछ हो। एकदम एकदम प्रकृतिसँग मान्छे रमाउन चाहन्छ। प्रकृति छैन त यो जीवन पनि छैन, त्यसैले मान्छे देख्नुभएकै होला ज्यानको बाजी राखेर यो प्रकृतिसँग रमाउन हुन आइरहेको छ यति बेला। हामी पनि के भन्न चाहनुहुन्छ त यति बेला यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई? भिडियो हेर्ने दर्शकवृन्दलाई के भन्न चाहन्छु भने, जुन एउटा नेपाल प्रकृतिले भरिपूर्ण भएको देश हो, यहीमाथि यो चन्द्रगिरी काठमाडौँबाट नजिकै रहेको चन्द्रगिरीमा परेको हिउँले गर्दाखेरि जनमानसहरू रमाइरहेका छन्। तर निकै जाडो छ, भए पनि त्यो जाडोलाई भुलेर, त्यो पीडालाई भुलेर यति बेला हामी यो प्रकृतिसँग हिउँसँग रमाइरहेका छौँ। देख्न सक्नुहुन्छ माया गाँस्नु भएको छ। क्यामेरामा पर्ला तपाईँलाई, स्वर्ग जस्तै लाग्यो, स्वर्ग जस्तै लाग्यो। फोटो हालिदिनु न, फोटो पाउनुहोस् है त। एकचोटि रूपक बाँच्यो, स्वर्गमा आएर बसिरहेको छु जस्तो लाग्यो। म थिएन, म पहिलोचोटि आएर चन्द्रगिरीको डाँडामा चढे जस्तो पनि लाग्यो, डर पनि लाग्यो, देख्दाखेरि रमाइलो लाग्यो। हिमालमा नि यस्तै त होला है सायद भन्ने अनुभव लाग्यो। अनि कतिको जाडो थिएन सक्नु रहेछ, फेरि ज्याकेट खोलेर बसिरहेको छु, तर जाडो त्यति लाग्यो। यो
हिउँमा बसेर होइन यो जुन जाडो मौसममा यो बाँसुरी एकचोटि बजाइदिनुहोस् हो ल बाँसु बजाइदिनुहोस् त हो हो हिवालाई बसेर बाँसु धन्यवाद यस्तो जाडो मौसममा पनि हजुरले मिठो बजाउनु भयो बाँसुरी बजाए अनि अरू कुरा के भन्न चाहन्छु भने म मान्छे जतिसुकै सहरको रमझममा बसोस् मलमै बसोस् होइन तर यो प्रकृतिमा आउँदा यो प्राकृतिक सुन्दरता हेर्दा हाम्रो हामीमा भएको विभिन्न टेन्सनहरू सब हट्दो रहेछ जसरी हामीले तपाईँको के भन्छ नि यो फ्रेस भन्छ नि माइन्ड फ्रेस हुँदो रहेछ कि यस्तो ठाउँमा आउँदा चाहिँ एकदमै आनन्द आइरहेछ तपाईँको सबै तनावहरू भुल्यो आज कति सहरमा तनाव थियो होला त्यो तनावहरू सबै भुल्यो रमाइलो लाग्यो हेर्नु त कति रमाइरहेको मान्छेहरू रमाइरहेको छन् एकदमै त्यतिखेर हतार हतार पनि छ भइसकेको छ चन्द्रगिरी जानेहरूको यो भिड तपाईँहरूले देख्न सक्नुहुन्छ बिहानदेखि नै त्यता पनि लाग्यो दर्शकबिन पब्लिक रिभ्यू लिनुहोस् न त बाँसुरीले सुन्नु न बाँसुरी आयो नि त है ओ हेलो हेलो पानीमा भिज्दै भिज्दै कता हो सर सर के छ डाँडामा के छ डाँडामा पहिलोचोटि हो अनि टिकट पाइएन भने फर्के खान्द यो कस्तो अवस्था हो मान्छे धेरै भयो अनि त्यस्तो गर्न पाइन्छ त नि पाउँदैन सुख र शास्ति गर्न गइरहेको हुन्छ होइन खाजा खाइयो
अनि पानी परे हैन तपाईकोतिर हामी तपाईँलाई ठाउँ राम्रो लाग्यो मकवानपुर फिल्म झरीमा यस्तो झरीमा मान्छे आएन होइन के के पाउँदा नाका टिकट सबै यतिकै फर्क्यो पब्लिकले सोध्नु किन फर्क्याएर छन् भनेर सबै यतिकै फर्क्यो सोध्न मिल्दा सोध्नु न यतिजनालाई काम नभएर सोध्नु न सर मेरो त काम छ यार यतिजनालाई सोध्नु किन गार्जन किन फर्क्याएर छन् देउरालीसम्म जान्छ भाइ देउरालीसम्म जान्छ तर गाह्रो छ यो पानी परे बेला माथि माटो माटो त्यो गिर्खे गिर्खे त ऊ चोकरहरू छ पानीको वर्षा भिरमा आयो केही छैन त्यही नानामा रेडी ल गाली गर्यो भने त्यो आउने भाइहरूलाई सोध्नु त्यसो भए पर्दैन पर्दैन त्यो फोटो मात्रै हेर्ने हो कति बजे जानुभयो कति बजे जानुभयो उहाँ
केटी मान्छेलाई सोध्ने जोड जोडी आउनेहरूलाई कि ल त्यहाँ आयो ल के दिनु ल ल पछाडि दिदीलाई पछाडिको दिदीलाई जानु भन्दा छुट्टी मात्र चाहिन्छ चन्दलाई ल है रेकर्ड ल चन्द्रगिरीमा हिउँ हेर्न आउनेको लर्कन हेर्नुहोस्। आज 10,000 व्यक्तिले भिजिट गर्न खोजेको थिए, तर केबल कारको कमीले गर्दा, मान्छेको भिडले गर्दा कोही फर्किसकेका छन्, कोही फर्किन बाँकी। जामै जाम छ, भिडै भिड छ। यहाँ हेर्नु नि, यहाँ रमाइलो त रमाइलो छ भन्न चाहन्छु। प्रकृति हो नि, प्रकृति हो नि। जति सहरमा हामी बस्यो भने रमाइलो त प्रकृति नै। अब यो मान्छेहरू कति रमाइलो गरिराखेको छन् हेर्नु त, कहाँ भन्दा त हेर्नु त। तपाईँको दर्शक घट्यो यार खबर बुलेटिनमा। खै खबर बुलेटिनमा नचिच्याएर कि एकछिन चिच्याउँदा 500 दर्शक पुऱ्याउनु न, 14 आएछ। जुन दिनभरि लाइन बसिरहेको छ र यहाँ बिचबिचमा खेतीमा आएर आफ्नो साथी आफन्तहरू बिच जाँचिरहेको एक अवस्था छ। बोल्नु न
पुरै हजुर भित्र जाने मान्छे धेरै केबलकार थरे होला नि त तपाईँलाई पनि थाहा छैन अनि कोही भित्र जहाँ छैन अरे भन्ने हिँड्न आयो भने चन्द्रगिरी चट्याङ पर्दा र पर्दा चल्दा केबल कार केही समय रोकिन सक्छ हिउँ परे ठाउँमा हेर्न जाँदैछौँ यो केबल कार चढेर चन्द्रगिरीको माथि डाँडोमा होइन तर निकै ढिला भयो निकै ढिला भयो तर मैले अँध्यारो पनि तल रिपोर्टिङ गर्दा ढिला भयो नि त तल रिपोर्टले गर्दा अनि किन यति राति पाँच बजीको तपाईँ बोल्नुहोस् न के बोल्न चाहनु म त बोलिहाल्छौँ हामीसँग सँगै यहाँ झन् कतिजना अट्दो रहेछ दुई चार तपाईँहरू कति बेला आउनु भएको कतिखेर आउनु भएको बिहान मोबाइल डर लाग्यो लो दाजु मोबाइल खस्ला डर लाग्छ क्या हो हजुर तपाईलाई डर लाग्छ डराउने कुरा के हो डर लाग्यो किन हुन्छ तर यो केबल कार आउँदाखेरि कति बजीसम्म खुल्छ सात बजीसम्म आठ बजी पाँच बजी हिजो अस्ति भयो पाँच बजीसम्म हो माथि नफर्कुन्जेल बन्द हुन्छ तल चाहिँ माथि तलदेखि माथि चाहिँ कति बजीसम्म जान्छ त्यो छ बजीसम्म अब यो व्हाइट मात्र खिच्छ हैन सात बजीसम्म हो के त्यो तोल लाग्छ नि प्लेन त नउठ्छ बत्ती त गएन यो नेपालको सो हैन चलिरहेछ सब त चलिरहेछ भिरमा होला त्यो होला तपाईँहरू चाहिँ कति टाइम बस्नु पर्यो तपाईँहरू त भिआइपी प्रेसको टिकटकमा हालिन्छ होला टिकटकमा के छ भने तपाईँ टिकटकबाट डाउनलोड गरेर स्टोरीमा चाहिँ हाल्नु पर्ला सबरको फल मिठो हिँड्दै हुन्छ क्या केही देखिन्न के खिच्ने हो र खै पानी आएन पानी आएन यति
बेला दशमी हामी हामी चाहिँ ठ्याक्कै चन्द्रागिरीको डाँडामा छौँ। हिउँ परेर हिउँ खेलेर धेरै रमाइलो गरिरहेको छौँ सबैजना। यो चाहिँ ठ्याक्कै हामी चन्द्रागिरीको माथि छौँ। सेताम्मे छ, रमाइलो छ, सबैजना हिउँसँग रमाइलो गरिरहेका छन्, खेलिरहेका छन्। चिसो भएको छैन तपाईँहरूलाई? कतिजना आउनु भयो? एक घन्टाको? ए कुन ठाउँबाट? बालाजुबाट। रमाइलो भइरहेको अनुहार त निलो भएछ। कतिको रमाइलो भइरहेको? एकदमै रमाइलो भइरहेको रहेछ। ल दर्शक भने तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ सबै रमाइरहेको छ। देव सर कस्तो लागिरहेको तपाईँलाई? त्यहाँबाट भिरमा खस्नु होला, भिरबाट खस्नु होला, भिरबाट खस्ला। फेरि तल भिर होला नि, तपाईँ तलतिर नजानु होला है, त्यहाँ खस्नु होला। हेलो हेलो, तलतिर नजानु होला, खसेला खस्यो भने त्यहाँ भिर छ, खस्ला। देव सर अहिले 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 रमेश सर रमाइलो भइरहेछ, रमाइलो भइरहेछ, चिसो जाडो भइरहेछ, चिसो भइरहेछ। प्रत्यक्ष लाइभमा छु म, कोकनी मिडिया। हो र हो र हो र, यता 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 पानी ल। क्यामेरा चिसो, एकदमै चिसो। मान्छे प्रकृतिसँगै रमाउन चाहँदो रहेछ, हो? एकदम एकदम प्रकृतिसँग मान्छे रमाउन चाहन्छ। प्रकृति छैन त यो जीवन पनि छैन, त्यसैले मान्छे देख्नुभएकै होला ज्यानको बाजी राखेर यो प्रकृतिसँग रमाउन हुन आइरहेको छ यति बेला। हामी पनि के भन्न चाहनुहुन्छ त यति बेला यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई? भिडियो हेर्ने दर्शकवृन्दलाई के भन्न चाहन्छु भने, जुन एउटा नेपाल प्रकृतिले भरिपूर्ण भएको देश हो, यहीमाथि यो चन्द्रगिरी काठमाडौँबाट नजिकै रहेको चन्द्रगिरीमा परेको हिउँले गर्दाखेरि जनमानसहरू रमाइरहेका छन्। तर निकै जाडो छ, भए पनि त्यो जाडोलाई भुलेर, त्यो पीडालाई भुलेर यति बेला हामी यो प्रकृतिसँग हिउँसँग रमाइरहेका छौँ। देख्न सक्नुहुनेछ, माया गाँस्नु भएको छ। क्यामेरामा पर्ला तपाईँलाई, स्वर्ग जस्तै लाग्यो, स्वर्ग जस्तै लाग्यो। फोटो हालिदिनु न, फोटो पाउनुहोस् है त।